निषेधाज्ञा तोडेको आरोपमा पक्राउ पर्नुभएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले तीन घण्टा नियन्त्रणमा राखेर छोडेको छ तनहुँको ब्यास नगरपालिकामा वडा नम्बर एक दस र एघार जोड्ने तालघरे दुम्से चौर सडकको खोला पुल उद्घाटन गर्न जाँदा निषेधाज्ञा तोडेको आरोपमा उहाँ सहीद प्रदेश सांसद सरिता गुरुङ तनहुँ काङ्ग्रेसका कार्यवाहक अध्यक्ष जित प्रकाश आले लगायत पक्राउ पर्नु भएको थियो सङ्घीय सरकारको बजेटमा बनेको उक्त पुल पौडेलले उद्घाटन गरेर जस लिन खोजेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका स्थानीय नेता कार्यकर्ताले विरोध जनाएका थिए बुधबार पौडेलले पुल उद्घाटन गर्ने पूर्व निर्धारित कार्यक्रम भए पनि जिल्ला प्रशासन कार्यालयले भने पुल उद्घाटनको विरोध गर्दै राष्ट्रिय युवा संघ लगायतले विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको र झडपको सम्भावना भएको भन्दै पुल क्षेत्रमा निषेधाज्ञा घोषणा गरेको थियो बुधबार पौडेल पुल उद्घाटन गर्न काङ्ग्रेस कार्यकर्ताको ठूलो सहित पुग्नु भएको थियो तर प्रहरीले निषेधाज्ञा लगाइएको भन्दै पौडेललाई नियन्त्रणमा लिएको हो